सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन च्यानलमा स्वागत गर्न चाहन्छु। म हरि रावल। म पनि आज एउटा नयाँ भिडियो लिएर आएको छु। यो शेयर मार्केट सम्बन्धी तपाईहरुले आइपिओ पनि पार्नु भएको होला। सेकेन्डरीमा पनि कसरी चाहिँ गरेर कारोबार, सेकेन्डरीमा कसरी शेयर लिने, कसरी बिक्री गर्ने, सेकेन्डरीमा कसरी प्रवेश गर्न सकिन्छ भन्ने पनि कौतूहलता होला। आज म विशेष चाहिँ सेकेन्डरीमा तपाईले चाहिँ कसरी चाहिँ एउटा चाहिँ टीएमएस हैन, ट्रेड म्यानेजमेन्ट सिस्टम भन्छन्, टीएमएस अकाउन्ट कसरी खोल्ने, ब्रोकरमा गएर कसरी चाहिँ टीएमएस अकाउन्ट खोल्ने त्यसको इन्फर्मेसन र तपाईले चाहिँ कसरी चाहिँ त्यो टीएमएस अकाउन्टबाट चाहिँ ब्रोकरको टीएमएस अकाउन्ट प्राप्त भइसकेपछि त्यसबाट कसरी शेयरलाई सेल गर्न सक्नुहुन्छ भन्ने विषयमा म सजिलो तरिकाले तपाईलाई जानकारी दिन गइरहेको छु। अब कस्तो हुन्छ भन्दाखेरि सेकेन्डरी मार्केटमा जानलाई सर्वप्रथम तपाईले चाहिँ एउटा तपाई आफ्नो क्षेत्रको नजिक कुन ब्रोकर छ, जस्तै तपाई जुन क्षेत्रमा हुनुहुन्छ त्यहाँ नजिकको ब्रोकर भयो भने तपाईलाई सजिलो हुन्छ। त्यहाँ गएर चाहिँ तपाईले चाहिँ कुन ब्रोकरको, जस्तै ब्रोकरहरु हुन्छन्, अब जस्तै मेरो हकमा हुनुहुन्छ नि, मैले चाहिँ यो के रे स्टक ब्रोकर अकाउन्ट 57 भन्छ, यसलाई आरएतार इन्भेस्टमेन्ट एन्ड सेक्युरिटी प्रिभिटी एलटिडी भनेको छ। जस्तै तपाईको त्यो क्षेत्र जुन ठाउँमा बसोबास हुन्छ त्यहाँ ब्रोकर कुन नजिकको छ तपाईलाई सजिलो हुन्छ। त्यहाँ गएर तपाईले चाहिँ एउटा फर्म ल्याएर फर्म त्यही फिलअप गरेर अनलाइन गर्नुपर्ने हुन्छ, अथवा फर्मलाई अनलाइनबाट डाउनलोड गरेर तपाईले त्यहाँ चाहिँ सबै कुराहरु प्रविष्ट गरेर त्यसलाई अनलाइन त्यसको जुन ब्रोकरको चाहिँ ब्रोकर अकाउन्ट हो त्यसैमा गएर पनि तपाईले चाहिँ अनलाइन समष्टि जस्तो अनलाइन चाहिँ अप्लाई गरेर त्यसलाई चाहिँ अप टु डेट गरेर त्यहाँ चाहिँ तपाईले अप्लाई गर्न सक्नुहुन्छ। सबै प्रक्रिया पुराएर त्यो डकुमेन्ट चाहिँ तपाईले जुन ब्रोकर कम्पनी हो त्यहाँ लगेर दिएर पनि तपाईले त्यहाँबाट चाहिँ युजर आइडी र पासवर्ड लिन सक्नुहुन्छ। युजर आइडी र पासवर्ड लिनलाई सर्वप्रथम तपाई त्यो ब्रोकरका गएर त्यहाँ चाहिँ फर्म भर्नुपर्ने हुन्छ, टीएमएस फर्म, ट्रेड म्यानेजमेन्ट सिस्टम फर्म भन्छ। त्यो फर्म भरिसकेपछि सबै पुरा गरिसकेपछि तपाईलाई चाहिँ मेलमा तपाईले जुन मेल दिनुहुन्छ त्यहाँ तपाईलाई युजर नेम र पासवर्ड आएको हुन्छ हैन। सुरुको फेसमा युजर नेम पासवर्ड हुन्छ, तपाईलाई रिसेट गर्नुपर्ने हुन्छ, अथवा तपाईलाई युजर नेममा पासवर्ड पनि आछ होला। अनि युजर नेममा पासवर्ड आइसकेपछि तपाईले कसरी चाहिँ त्यो कसरी खोल्ने र कसरी त्यहाँबाट चाहिँ शेयर चाहिँ बेच्ने, अथवा तपाईलाई आइपिओ परेको छ अथवा त्यसलाई बिक्री गर्न चाहनुहुन्छ भने कसरी बेच्ने भन्ने विषयमा पनि म तपाईलाई जानकारी दिन गएको छु। टीएमएस खोल्ने कुराको मैले चाहिँ टीएमएस अकाउन्ट कसरी खोल्ने भनेर फुल ट्युटोरियल चाहिँ अर्को भिडियोमा ल्याउने छु। अहिले चाहिँ शेयर तपाईले चाहिँ तपाईसँग टीएमएस अकाउन्ट छ त्यसलाई चाहिँ कसरी तपाईसँग आइपिओ परेको छ अथवा सेकेन्डरीमा गएर तपाई शेयर किन्न चाहनुहुन्छ भने त्यसलाई कसरी बिक्री गर्ने, आइपिओ लाई अथवा सेकेन्डरीमा किनेको शेयर कसरी किन्ने, कसरी चाहिँ त्यसलाई चाहिँ बिक्री गर्ने भन्ने विषयमा म सजिलो तरिकाले तपाईलाई लगभग फुल ट्युटोरियल टपको भिडियो चाहिँ म तपाईलाई यहाँ चाहिँ जानकारी दिन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईले अब मैले यहाँ चाहिँ ब्रोकर अकाउन्ट चाहिँ मेरो 57 आरएतार इन्भेस्टमेन्ट एन्ड सेक्युरिटी प्रिभिटी छ, मैले त्यहाँ अनलाइन गरेको छु। अब मैले चाहिँ त्यसको लागि तपाईले चाहिँ एउटा चाहिँ गुगल साइटमा जानुपर्ने हुन्छ। गुगल क्रोममा गएर तपाईले चाहिँ त्यहाँ एउटा चाहिँ TMS 57.nepse.com.np गर्नुभयो भने त्यहाँ चाहिँ एउटा चाहिँ साइट खुलेको हुन्छ तपाईको कसको त्यहाँ TMS साइट खुल्छ। म यहाँ मैले तपाईलाई हालेर देखाउँछु। त्यसको लागि तपाईले चाहिँ सर्वप्रथम यसमा तपाईले चाहिँ त्यसको लागि ठ्याक्कै तपाईले चाहिँ के गर्न पर्यो भन्दाखेरि तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि गुगल क्रोममा जानु होला। क्रोममा गएर तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ हेर्नुभयो भने मैले त्यहाँ अन्डरलाइन गरेछु तपाईको TMS 57.nepse.com.np गरेर लगइन गर्नु नि यो खालको इन्टरफेस खुल्छ तपाईको हैन। तपाईलाई त्यही अब मेरो 57 भएर 57 यसमा तपाईले 34 हान्न, 21 हान्न हैन, अथवा 26 हान्नुभयो भने अरु जुन ब्रोकर हो तपाईले त्यहाँ यसैमा जस्तै 57 हान्नु 57 को खुल्छ। अब 21 हान्नुभयो भने 21 को खुल्छ, 26 हान्नुभयो भने 26 को, 57 को ठाउँमा 26 हान्नुभयो भने त्यही इन्टरफेस खुल्छ। यहाँ चाहिँ के भन्छ नेपाल स्टक एक्सचेन्ज ट्रेड म्यानेजमेन्ट सिस्टम स्टक ब्रोकर नम्बर 57 भनेको छ हैन। जस्तै हामीले चाहिँ टीएमएस लाई ट्रेड म्यानेजमेन्ट सिस्टम भन्छ भने स्टक ब्रोकर नम्बर 57 यो आरएतार इन्भेस्टमेन्ट एन्ड सेक्युरिटी। तपाईले जस्तो माथि मैले TMS 57.nepse
tms.com.np भनेको छु नि, त्यसमा तपाईँले 57 मा 21 हो भने 21, 26 हो भने 26 हैन, कुन हो तपाईँको त्यहाँ ब्रोकरको स्टकको ब्रोकर नम्बर हुन्छ जो त्यही हाल्नुपछि त्यही खालको इन्टरफेस खुल्छ। त्यसमा तपाईँलाई युजर नेम दिएको हुन्छ, युजर नेम हाल्नु पर्यो, पासवर्ड हाल्नु पर्यो, अनि त्योसँगै तपाईँले यहाँ क्याप्चा भन्ने छ, क्याप्चा पनि हाल्नुपर्ने हुन्छ। तपाईँले युजर नेम हाल्नु पर्यो, तपाईँलाई मेल आउँछ, युजर नेम पासवर्ड आएको हुन्छ, अनि रिसेट पनि गर्नुभयो होला हैन। अनि तपाईँले चाहिँ तलपट्टि क्याप्चा पनि हाल्नुपर्ने हुन्छ। यो हानिसकेपछि यो खालको इन्टरफेस खुल्छ। यहाँ धेरै कुराहरू छ हैन। यतापट्टि हेर्नुभयो भने यता चाहिँ तपाईँको यो हत्या चाहिँ यो चाहिँ सञ्चालन भइरहेछ भन्ने हुन्छ। यो चाहिँ जहिले पनि यो नेपाल स्टक एक्सचेन्ज भनेको 11 बजेदेखि बिहान 11 बजेदेखि 3 वर्षमा मात्रै कारोबार हुन्छ, त्यसपछि जो अटोमेटिक बन्द हुन्छ हैन। त्यहाँ नेप्से त हेर्नु भने नेप्से कतिमा छ, 1882 पनि 32 मा रहेको छ भनेर हुन्छ। रातोले घटेको देखाउँछ, हरियोले चाहिँ बढेको देखाउँछ। यहाँ चाहिँ यसरी मैले चाहिँ एउटा मलाई आइपिओ परेको थियो, त्यो मैले चाहिँ बेच्न गइरहेको छु। म तपाईँलाई यहाँ यसको डिटेल इन्फर्मेसन पनि यहाँ के कुरा हुन्छ म बताउन गइरहेको छु। यहाँ यतापट्टि हेर्नुभयो भने टप गेनर भन्ने छ, टप लुजर, जस्तो कुन कम्पनी चाहिँ टप लसमा, कुन कम्पनी टपमा छ, अनि त्यसको चाहिँ डिटेल भ्यू गरेर त्यो डिटेलमा हेर्न सक्नुहुन्छ। टप भ्यूको पनि डिटेल हेर्न सक्नुहुन्छ तपाईँले हैन। अनि टप लुजरको पनि कुन कम्पनी छ त्यो पनि त्यसको डिटेल हेर्न सक्नुहुन्छ तपाईँले 1 2 3 गरेर है। टपमा टप 10 मा कुन चाहिँ लसेसमा गएको छ, कुन चाहिँ कम्पनी लसेसमा गएको छ भनेर हेर्न सक्नुहुन्छ यसरी हैन। टप गेनर र टप लसेस कम्पनी भनेर बताएको छ हैन। यहाँ चाहिँ कालिम्पोङ दर्शनको 9.99 ले बढेको बताएको छ, आदर्श लघु वित्तको बताएको छ हैन, 9.91 ले बढेको छ हैन। माउन्टेन अस्ति भर्खर लिस्टेड भएको यसरी देखाएको हुन्छ। यो हरियो कलरले बढेको हुन्छ, रातोले चाहिँ घटेको भनेर बताउँछ हैन। तपाईले चाहिँ त्यो कुरा बुझ्नु पर्यो। त्यहाँ हेर्नु भने आदर्श लघु वित्तको घटेको देखाएको छ। यसरी चाहिँ बढेको घटेको भन्ने हुन्छ। अनि भ्यूमा पनि कुन कम्पनीको कति हाईएस्टबाट घट्दै टप र टप 10 मा घाटा लागेको टप लुजर कम्पनी र टप गेनर कम्पनीको देखाएको हुन्छ, डिटेलमा हेर्न सक्नुहुन्छ तपाईले। अनि यहाँ चाहिँ कोल्याटरको कुरा, कति कोल्याटर छ भन्ने कुरा पनि आएको हुन्छ। अनि यतापट्टि माथि हेर्नुभयो भने तपाईको इन्डेक्समा डीपी वाच टाइम हैन, वाच लिस्टहरु हैन, डिटेलमा चाहिँ देखाएको हुन्छ। यहाँ यतापट्टि हेर्नुभयो भने कुन कम्पनीको के भन्छ म्यासेजहरु हैन, यसले चाहिँ कुन कम्पनीको साधारण सभाको बोनसको कुराहरु जुन म्यासेज नेपाल स्टक बाट आएको म्यासेजहरु यसले बताइरहेको, बैंक वित्तीय संस्थाको म्यासेजहरु पनि यसले शो गरेको हुन्छ त्यहाँ तपाईले हैन। डिटेलमा यहाँ चाहिँ हेर्नु भने यस्तो तरिकाले देखाएको हुन्छ, घटेको बढेको कम्पनी हैन। त्यसरी चाहिँ डिटेलमा चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ तपाईले कुन बढेछ। अनि त्यही चाहिँ बेच्न पनि सक्नुहुन्छ तपाईले। यहीबाट चाहिँ कुन कम्पनीको बेच्ने, जस्तै राइट क्लिक गर्नु टप गेनरमै कुन कम्पनीको बेच्ने भनेर पनि राइट क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा यो मोलुङ हाइड्रो पावर कम्पनीको बेच्न गइरहेको छु। यहाँ चाहिँ त्यसको लागि के गर्न पर्यो भन्दाखेरि तपाईँ चाहिँ अर्डर म्यानेजमेन्ट सिस्टममा जानु पर्यो। यहाँ चाहिँ बाई र सेल भन्ने हुन्छ, त्यो गरिसकेपछि यो खालको इन्टरफेस खुल्छ है। यहाँ हेर्नुभयो नि अर्डर म्यानेजमेन्टमा जानुभयो भने सेल र बाई भन्ने छ, यो खालको इन्टरफेस खुल्छ। अब यहाँ यतापट्टि हेर्नुभयो भने कुन कम्पनीको बेच्ने हो तपाईँले हैन, त्यो त्यसको चाहिँ सिम्बल हाल्नुपर्ने हुन्छ। जस्तो मैले चाहिँ मोलुङ, यहाँ हेर्नु भने मोलुङ हाइड्रो पावर कम्पनीको बेच्न गइरहेको छु। यहाँ हेर्नु भने बेच्न यसरी चाहिँ यहाँ आएको छ हैन। अब यहाँ हेर्दा पनि यहाँ चाहिँ सेल बाई, जस्तो यही कम्पनीको सेल यसरी गर्न मिल्छ, यही कम्पनीको चाहिँ बाई यसरी गर्न मिल्छ। कुन कम्पनी, जस्तो जुनसुकै कम्पनीलाई तपाईँले बाई पनि गर्न सक्नुहुन्छ, किन्न पनि सक्नुहुन्छ, बिक्री गर्न पनि सक्नुहुन्छ। जस्तो सेल गर्नुभयो भने बिक्री गर्न सकियो, त्यसरी पनि गर्न सक्नुहुन्छ। अनि यो कम्पनीको मैले अब बेच्न गइरहेको छु। यसमा चाहिँ यसको एलटिपी चाहिँ 253 रहेछ, यति बढेछ। लोअरमा चाहिँ हेर्नुभयो भने लोअरमा यहाँ चाहिँ एलटिपी 255 भनेको छ, लोअरमा 249.99 छ, हाइएस्टमा 260.1 रहेछ, ओपन चाहिँ 254.4 मा भएको छ। अनि चाहिँ हाइएस्ट चाहिँ 274.4 छ हैन, लोएस्टमा 239.8 रहेको छ। अनि एभरेज प्राइस पनि 258.9 छ। अनि पिरो क्लोजिङ कतिमा भएको छ 249.5 मा। अनि 52 हप्ताको चाहिँ हाइएस्ट प्राइस भनेको 226 रुपैयाँ 9 पैसा। अनि यो 52 हप्ताको लो प्राइस भने 141 रुपैयाँ भनेर यस्तो खालको छ। अनि यहाँ कति को टपमा कतिजना किन्नुहुन्छ, जस्तै 25/12 किन्न बेच्न बस्नु भएको छ। अनि सेल गर्न बस्नु भएको पनि यहाँ देखाएको हुन्छ हैन। अनि तपाईले चाहिँ अब मैले यहाँ 10 किताब बेच्ने हो हैन, त्यसको लागि क्वान्टिटी 10 हाल्नुपर्ने हुन्छ, जुन कम्पनीको हो त्यसको। जस्तो मैले अहिले चाहिँ मोलुङ हाइड्रो पावर कम्पनीको बेच्न लागेको छु। तपाईले जुनसुकै कुन कम्पनीको बेच्न लाउनुहुन्छ त्यसको चाहिँ तपाईले सिम्बल हाल्नु पर्यो।
अथवा नाम टाइप गरे पनि आउँछ अनि कति क्वान्टिटी बेच्ने हो हैन मैले 10 बेच्नु अनि कति प्राइस अब यहाँ हेर्नुभयो भने तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ कति प्राइसमा बेच्ने अनि यहाँ मैले प्राइस चाहिँ 249.9 राखेर यहाँ चाहिँ सेल भन्ने छ त्यो गरेर सेल गर्नु जस्तै यसरी सेल पनि गर्न सक्नुहुन्छ त्यही कम्पनीको बाइ पनि गर्न सक्नुहुन्छ अरु कम्पनीको सेल गर्न सक्नुहुन्छ अरु कम्पनीको बाइ गर्न सक्नुहुन्छ यस्तो तरिकाले चाहिँ गर्न मिल्छ हैन सजिलो भयो तपाईलाई अब बीचमा राख्नु भयो भने सेल बाइ हुन्न तपाईले चाहिँ प्राइस क्वान्टिटी राख्नु पर्यो अनि कुन कम्पनी भनेर सिलेक्ट गर्नु पर्यो अनि प्राइस राखेर चाहिँ तपाईले चाहिँ बेच्न सक्नुहुन्छ यहाँ चाहिँ 24/012 अनि सेल यही कम्पनीको सेल गर्न 35.15 जना सेल गर्न बसेको छ भने 24/012 चाहिँ किन्न बस्नु भएको छ यहाँ देखिन्छ यो मोलिङ हाइड्रोबार कम्पनीको भनेर भनेको छ अनि 5.5 रुपैयाँले बढेको भनेर बताएको छ हैन यसरी चाहिँ हेर्न सक्नुहुन्छ कति यहाँ हेर्नु भयो भने 255 पनि एक किताबमा 10 क्वान्टिटी बेच्न बसेको देखिन्छ हैन त्यसरी यतापट्टि हेर्नु भयो भने 100 क्वान्टिटी चाहिँ 254 किन्न बेचेको देखिन्छ अब यहाँ मैले चाहिँ तपाईको लोएस्ट प्राइसमा 249.9 भनेको 255.1 राखेर चाहिँ मैले अब यहाँ चाहिँ बिक्री अलि बढी राख्नु भयो भने बिक्री नहुन पनि सक्छ हैन अब यहाँ चाहिँ मैले 255.1 अंकमा 10 किता सेयर अब चाहिँ मैले बेच्न गइरहेको छु है यहाँ हेर्नु भयो नि यही प्राइस राखे अब यतापट्टि 55.1 राख्न पर्यो अब यतापट्टि मैले यो चाहिँ राख्दा तपाईले चाहिँ आफूले त्यही अनुसार राख्नु होला हैन प्राइस अब एलटीबी राख्न सक्नुहुन्छ कोहीले लो प्राइस राख्न सक्नुहुन्छ हाई प्राइस राख्न सक्नुहुन्छ हाई प्राइस राख्नु भयो भने बिक्री नहुन सक्छ हैन मैले चाहिँ अहिले लो प्राइस गरेर यहाँ सेल गरे हैन अनि यहाँ सेल गर्नु भयो नि सक्सेसफुली भने हेर्नुस् है सक्सेसफुली भनेको छ यसरी चाहिँ यस्तो खालको देखाउँछ अब यो कुरा सेल भइसकेपछि तपाईको एक्चुअलमा सेल भएको हो कि हैन भनेर कसरी हेर्ने भन्दाखेरि तपाईलाई चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ तपाईले चाहिँ त्यहाँ अब तपाईले हेर्नु भयो भने अर्डर म्यानेजमेन्ट यहाँ ट्रेड म्यानेजमेन्ट भन्ने छ अनि डेली ट्रेड बुक भन्ने छ डेली ट्रेड बुकमा हेर्नु भयो नि यहाँ आइसकेको छ यो क्लाइन्ट आइडी नाम यो अनि सिम्बल यो त्यही हाइड्रो पावर कम्पनी भन्नेको छ यामएससीएल भनेर आएको छ अनि सेल भएको भनेको छ 254 रुपैयाँमा भएको छ अनि 10 किता भनेको छ अनि चाहिँ यहाँ यसरी चाहिँ आयो हैन यो तरिकाले यसरी चाहिँ सेल भएको देखायो यो तपाईको बिक्री भयो भनेर पता यसरी तपाईले त्यो बिक्री भछ कि के भछ भनेर डिटेलमा हेर्नुपर्ने हुन्छ ट्रेड म्यानेजमेन्ट सिस्टममा डेली ट्रेड बुकमा गएर हेर्न सक्नुहुन्छ हैन यसरी चाहिँ यहाँ अब सेल भएको भनेर बताएको देखिन्छ यसरी हेर्न सक्यो यो कम्पनीको 10 किता यसो भनेर बताएको छ यसरी चाहिँ बताएको हुन्छ यसरी चाहिँ डिटेलमा यो यसमा अर्डर यो चाहिँ यो यसमा अर्डरिङ यो चाहिँ उसले अर्डर गरेको छ भनेर बताएको छ यो यसमा चाहिँ यहाँ त क्लाइन्ट नेम अनि चाहिँ नाम अनि चाहिँ सिम्बलमा सिम्बल दिएको छ अनि सेल भनेर बताएको हुन्छ जस्तै टाइपमा बाइ तपाईले यही कम्पनीको पनि किन्न सक्नुहुन्छ बाइ भनेर आउँछ हैन त्यही एमाउन्टमा पनि किन्न सक्नुहुन्छ त्यस्तो पनि हुन्छ बाइ सेल त्यो तपाईले यतापट्टि मैले बताए पहिले अनि यसमा चाहिँ अर्डर यो आइडीमा अर्डर गर्ने भनेर बताएको छ यसमा डिटेलमा अनि टाइम पनि बताएको छ ट्रेड टाइम कति हो भनेर यसरी बताएको छ यो तरिकाले चाहिँ तपाईले सेयरलाई बाइ पनि गर्न सक्नुहुन्छ बिक्री पनि गर्न सक्नुहुन्छ अनि त्यसलाई खरिद गर्न पनि सक्नुहुन्छ यसरी अनि यो चाहिँ के हुन्छ तपाईले सेल गरिसकेपछि त्यो तपाईलाई बुरो यहाँ चाहिँ ड्याशबोर्डमा पनि यस्तो डिटेलमा हुन्छ डिटेलमा यसरी चाहिँ नेप्सेको चाहिँ देख्नुभयो भने यतापट्टि चाहिँ यो घटेको नेप्सेको कति घट्यो यतिमा घटेको देखाउँछ हैन यो चाहिँ नेप्सेको यसरी अनि रातो लाछ घटेको देखाउँछ नेप्से हैन 1800 तपाईले हेर्नु भने कम 82.2288 अनि चाहिँ टप गेनर टप लुजरको पनि देखाएको छ यसरी चाहिँ यो तरिकाले चाहिँ तपाईले हेर्न सक्नुहुन्छ त्यो यतापट्टि हेर्नु भने इन्फर्मेसनका कुराहरु पनि हुन्छ हैन यतापट्टि हेर्नु भयो भने मेसेजहरु आउँछ मेसेजहरु के छ तपाईको यहाँ चाहिँ कुन कम्पनीले पठाएका मेसेज डिभिडेन्डका कुराहरु साधारण सभाका कुराहरु हैन अनि कुन वित्तीय संस्थाले पठाएका मेसेजहरु यहाँ चाहिँ आएको देखाउँछ अनि तपाईको इन्फर्मेसन के छ यो तपाईको इन्फर्मेसन आउँछ फन्ड म्यानेजमेन्ट कोल्याटर राख्ने कुराहरु पनि यसमा देखिन्छ फन्ड म्यानेजमेन्टमा कोल्याटर पैसा चाहिँ पहिले लोड गरेर पनि तपाईले सेन्ड गर्न सक्नुहुन्छ त्यो ब्रोकरकोमा तपाईले लोड गर्न पनि सक्नुहुन्छ त्यो चाहिँ सिस्टम पनि यहाँ रहेको छ हैन कसरी गर्ने अनि आफ्नो चाहिँ नेप्से टिएमएसमा डिटेलमा आयो हैन अर्डर म्यानेजमेन्ट अघि नै मैले बताइसके बाहिर सेलको डेली ट्रेड अन डेली अर्डर बुक पनि यसमा देखाइसक्यो अनि के हुन्छ यसरी देखाइन्छ अनि ट्रेड म्यानेजमेन्ट भनेर बताएको छ अब के हुन्छ ठ्याक्कै 3 बजेपछि फेरि के हुन्छ यस्तो खालको इन्टरफेस हुन्छ 3 बजेपछि मार्केट क्लोज हुन्छ तपाईले चाहिँ सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ यो भनेको
3 बजिसकेपछि शेयर चाहिँ क्लोज भयो। यसरी चाहिँ तपाईले चाहिँ थाहा पाउनु पर्ने हुन्छ। 11 बजेदेखि 3 बजेसम्म शेयरको कारोबार हुन्छ। तपाईले बेचिसकेपछि अनि के हुन्छ तपाईलाई एसएमएस आउँछ। एसएमएस आउँछ 5 बजेपछि एसएमएस चाहिँ कस्तो खालको आउँछ भन्दाखेरि ब्रोकरको तपाईलाई उस आउँछ कोड 57 मैले आरे तारा भनेर भनेको छु, सोल्भ भएको छ, यति यति डेट भनेछ, एमएससीएल भनेर बताएको छ हैन। यो खालको मेसेज तपाईले हेर्नुभयो नि हैन, यहाँ हेर्नुभयो नि सोल्भ भएको छ 57 भनेर तपाईको जुन ब्रोकर उसो त्यहीबाट आउँछ। तपाईलाई एमएचसीएल भनेर छ 10 किता 254 रुपैयाँमा भनेछ। ट्रान्सफर शेयर बाई अपडेटिङ WSCC एन्ड डु EDIS फ्रम मेरो शेयर बाई टुमारो टु अभोइड 20% पेनाल्टी फ्रम CDS भनेछ। यदि चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ पढिसकेपछि त्यसलाई ट्रान्सफर EDIS गरेर ट्रान्सफर गर्नुपर्ने भनेर यसले चाहिँ मेसेज गरेको छ हैन। यो तरिकाले चाहिँ तपाईले चाहिँ आफूले शेयर चाहिँ बेच्न सक्नुहुन्छ यो प्रक्रियाले। अनि त्यसलाई चाहिँ EDIS गर्नुपर्ने हुन्छ। EDIS कसरी गर्ने भनेर मैले भिडियो बनाइसकेको छु, त्यसलाई हेर्नु होला। अनि यो तरिकाले चाहिँ EDIS गर्नु होला। आगामी दिनमा पनि यस्तै शेयर मार्केट सम्बन्धी भिडियो बनाउने बाचा गरे। आजको भिडियोबाट पनि म बिदा हुन्छु। नमस्ते।